नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। यो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा आज हामी नेकपा माओवादी केन्द्रका नेता, संविधान सभा सदस्य, केन्द्रीय सदस्य रामकुमार शर्मासँग खास गरी उहाँहरूले पछिल्लो समय, खास गरी आज मात्रै जुन विषय बाहिर आएको छ, यो विषय संसदमा पनि उठेको छ, जहाँ स्वतन्त्र सांसद अमरेश कुमार सिंहले उहाँको यो ज्ञापन पत्रलाई लिएर कटाक्ष गर्नुभएको छ। खास गरी उहाँहरूले ज्ञापन पत्र बुझाउनु भयो, समानुपातिकरण गर्नुपर्ने, राष्ट्रिय एकता सहितको चाहिँ समृद्ध मुलुक बनाउनका निम्ति सरकार कटिबद्ध हुनुपर्ने केही मागहरू उहाँहरूले बुदागत रूपमा राख्दै सरकारलाई या विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र दिनुभएको छ। यो माग सम्बोधन नभए उहाँहरूले आमरण अनसनदेखि लिएर कैयौँ सङ्घर्षका कार्यक्रमहरू गर्ने बताउनु भएको छ। त उहाँका पछाडि शक्ति के हो, यसका पछाडिको उहाँहरूको यो ताकत या यो घुर्की के कारणले प्राप्त उपलब्धि, आज जुन व्यवस्थामा उहाँहरू हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो संविधानमा कैयौँ त्रुटिहरू हुन सक्छन्, तर उहाँहरूले आज संहिताको कार्यान्वयनको पक्षमा, निर्वाचन प्रणालीको सवालमा र अहिले यो धर्मनिरपेक्षताको सवालमा पनि प्रश्न खडा गर्दै हिन्दू राष्ट्रको पक्षमा या धर्मनिरपेक्षता पक्षमा जनमत सङ्ग्रहमा जानुपर्ने उहाँहरूको भनाइ छ। त हिजो उहाँहरूले चाहिँ जनयुद्ध लड्दा जनतालाई देशको धर्म हुँदैन भन्नुभयो, तर आज धर्मका लागि उहाँहरू वकालत गर्दै हुनुहुन्छ। यो के हो? के साँच्चीकै प्रधानमन्त्रीलाई भारतले जब स्पेस दिन छोड्यो र पूर्व राजा ज्ञानेन्द्र शाहलाई जब स्पेस दिन थाल्यो, तब यो छटपट्टि माओवादी केन्द्रभित्र बढेको हो, या उहाँलाई जसरी आज अमरेश कुमार सिंहले संसदमा एक किसिमको कटाक्ष गर्नुभएको छ, कटाक्ष गर्दै भन्नुभएको छ, यो सबै डिजाइन भारतको डिजाइनमा, प्रधानमन्त्रीकै डिजाइनमा चाहिँ गरिएको, जहाँ चाहिँ भारतले जब प्रधानमन्त्रीलाई बाल दिएन, अर्थात् उहाँलाई वास्ता गर्न छोड्यो, त्यसपछि भने यो परिस्थितिको चाहिँ सिर्जना गरेर कतम आफै लेख्ने, आफै लेख्न लगाउने र आफैबाट चाहिँ यो किसिमको चाहिँ प्रेसराइज गर्न लगाएर हो मैले गरेको हो भन्न लाउने किसिमको चाहिँ यो पुरै डिजाइन हो भन्ने परेको छ। यो के हो? आज समग्र यिनै विषयवस्तुमाथि खास गरी हामी संवाद गरेछौँ। एकातिर अहिलेकै यो व्यवस्था बचिरहने या यो व्यवस्था फर्काएर 2046-47 संविधानमा जाने, राज संस्था सहितको हिन्दू राष्ट्रको पक्षमा अब माओवादी केन्द्र जान तयार हो, या अहिले जुन परिस्थितिबाट इभन प्रचण्डले जुन सङ्घर्ष गर्नुभयो, व्यवस्थामाथि खतरा छ भनेर दुईचोटि उहाँ चाहिँ संसद विघटन हुँदा सडकमा जानुभयो, तर आज किन यो ज्ञापन पत्र उहाँले बुझ्नुभयो? यो ज्ञापन पत्रलाई किन रिजेक्ट गर्नु भएन? प्रधानमन्त्रीको पनि यसमा कमजोरी छ। यस्ता ज्ञापन पत्रलाई उहाँले ललकार्नु पर्थ्यो, छोड्नु पर्थ्यो, तर उहाँले किन बुझ्नुभयो त? आज यसै विषयमा हामी संवाद गर्दैछौँ। म रामकुमार शर्माजीलाई वेलकम गर्न चाहन्छु, नेकपा माओवादी केन्द्रका नेता, संविधान सभा सदस्य। स्वागत छ सर यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। अब यो हिन्दू राष्ट्रको पक्ष सहितका कैयौँ तपाईँहरूले एउटा ज्ञापन पत्र प्रधानमन्त्रीलाई दिनुभयो, किन दिनुभयो? के का लागि, के खानलाई तपाईँहरूले दिनुभयो? कोबाट परिचालित हो तपाईँ? अब मैले यो ज्ञापन पत्र 4-5 वर्ष पहिला नै नेकपा भएको बेलामा हाम्रो आदरणीय अध्यक्षलाई दिएको थिएँ र उहाँले मात्र होइन, देशका सबै पार्टी प्रमुखहरूलाई, मुख्यमन्त्रीहरूले पनि मेल गरेर पठाएको थिए। संविधान सभाबाट संविधान बनिसकेपछि जनतामा जसरी जनताले परिकल्पना गरेको थियो, सरकारबाट शिक्षामा, स्वास्थ्यमा, रोजगारीको क्षेत्रमा, सुशासनको क्षेत्रमा जुन प्रकारले प्रगति हुन्छ, सरकार जसरी जनभावना अनुकूल तपाईँको अगाडि बढ्छ जसरी सोचेका थिए, समय बित्दै जाँदा त्यो परिणाम जनताले प्राप्त गर्न सकेन र तपाईँको 3 तहको सरकार बन्यो। 3नै तहमा भ्रष्टाचारले एउटा विकराल रूप लियो, एउटा महामारीको रूपमा भ्रष्टाचार देखा परेको छ नेपालको राजनीतिमा। यिनै परिवेशमा मैले तपाईँको यो 4-5 वर्ष पहिले नै यो ज्ञापन पत्र दिएको थिएँ, तर त्यो बेला के थियो कि ओलीजी, केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र फेरि म माओवादीबाट नेकपा भएको, त्यस कारणले अध्यक्षजीको के थियो कि यो विषयवस्तु जो तपाईँ उठाउनु भएको छ, चोरी संरक्षण, भ्रष्टाचारको विरोधको बात र जनताको जो बर्निङ इस्युजहरू छ, त्यो विषय सबै हाम्रो पार्टीले, हाम्रो सरकारले गर्नुपर्ने विषय हो। यिनै विषयमा काम गर्दा जनताले हामीले विश्वास गर्छ, माया गर्छ र हाम्रो जिम्मेवारी पनि पुरा हुन्छ। तर तपाईँका यी राम्रा विषयहरू अहिले तपाईँ सङ्घर्षको विषय बाटोमा जानुभयो भने यी राम्रा विषयप्रति नकारात्मक धारणा बन्न सक्छ, यो शङ्का उपशङ्काको नजरले पनि हेर्न सक्छ र तपाईँको अभियानलाई असफल पनि गरिदिन सक्छ। मेरो सुझाव छ कि अहिले यो चिजले स्थगन गरिदिनुहोस्। तपाईले प्रचारको रूपमा, सामाजिक सञ्जालमा, मिडियामा, लेख रचनामा लानुहोस्, तर सङ्घर्षकै रूप नबनाऊ र उपयुक्त समयमा, किनकि त्यसलाई आलो पालो थियो प्रधानमन्त्रीको, मेरो प्रधानमन्त्रीको समय आएपछि तपाईँ यो विषयलाई उठान गर्दा कतिपय विषय
म बजेटबाट हल गरिदिन्छु र कतिपय विषय भने यसको अर्थ रामकुमार ग्राउन्डबाट- शर्माजी यो जुन तपाईँको आजको अभियान या यो ज्ञापन पत्र यो विषय पहिले नै प्रधानमन्त्रीलाई ज्ञान थियो या तपाईँको बारेमा थाहा थियो यो विषय- यो अभियान या तपाईँले उठाइरहेका विषयवस्तु उहाँलाई जानकारी थियो उहाँलाई एउटा विषय यसको मात्र अर्थ थाहा त थिएन। अमरेश कुमार सिंहले बोलेको ठिकै हो नि होइन आज संसदमा होइन उहाँले के भन्नुभयो भने यो सबै डिजाइन प्रचण्डकै डिजाइनमा चाहिँ यो ज्ञापन पत्र यो भनेको के हो भने कहिलेकाहीँ चाहिँ देखाउनका निम्ति गरिने हुन्छ नि एउटा प्रपञ्च एउटा खेल हो सबै यसको डाइरेक्टर भनेको प्रचण्ड नै हो तर तपाईँहरू भने त खालि अहिले देखिएको पात्र मात्रै हो यो मास्टर माइन्डेड किसिमको डिजाइन हो अमरेशजी मनोगत रूपमा एउटा काल्पनिक रूपमा बोल्नु भएको म तपाईँले निवेदन गरेँ नि पहिले मैले बुझाएको जो ज्ञापन पत्र छ त्यो पनि सबै पार्टीलाई बुझाएको छ र मिडियामा सब रेकर्डेड छ अहिले बुझाएको ज्ञापन पत्रमा एक विषय फरक छ र त्यो भनेको मैले आफ्नो विवेकले बुद्धिले मलाई मेरो ब्रह्मले हिन्दू राष्ट्र र यो धर्मनिरपेक्षता। विषय उठाउनु पर्छ यो उठाउँदाखेरि माओवादी पार्टीले फाइदा हुन्छ यो विषय उठाउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा जो जाने जो शक्तिहरू छ जो प्रपञ्चहरू भइरहेको छ उसलाई पनि जवाफ पुग्छ र सबभन्दा ठुलो कुरो नेपालमा 90% सनातन हिन्दू धर्म मान्नेहरू छ 90% राजनीति कसको लागि गर्ने हो जनताको लागि गर्ने हो नागरिकको लागि गर्ने हो भनेपछि यत्रो तपाईँको जनमत भएको समुदायको मनमा एउटा भ्रम भन्नुहोस् वा शङ्का भन्नुहोस् त्यो त छ नि कि संविधान सभाबाट जो संविधान जारी भयो सङ्घीयताको लागि त आन्दोलन भयो बलिदान भए गणतन्त्र लोकतन्त्रको लागि त भयो तर धर्मनिरपेक्ष हुने भन्ने विषयको बारेमा त कसैले कुनै आन्दोलन गरेका थिएनन् झन् काङ्ग्रेस एमाले त्यसैले मानेर हिँडिरहेको थियो भनेपछि यो एक्कासी कसरी भयो कसरी तीन पार्टी तपाईँको धर्मनिरपेक्षताको पक्षमा गए तपाईँको संविधान सभामा तपाईँको जनताबाट जो एउटा राय लिने कुरा थियो राय सङ्कलन गर्ने कुरा थियो त्यसमा पनि कहीँ न कहीँ नेपाली नागरिकलाई लागेको के हो कि त्यो त्यसरी राय सङ्कलनमा पनि तपाईँको धर्मनिरपेक्षताको बारेमा थिएन त्यसकारण जो संविधान जारी भयो नेताहरू दबावमा परेर प्रलोभनमा परेर या कुन कारणले हो यो जो भएको छ त्यसप्रति नेपाली जनताको असन्तुष्टि विरोध रहेको छ र मात्र नेपाली जनताको यसको आधारमा त पार्टी नै बनेको छ तपाईँको राष्ट्रिय पार्टीको रूप ग्रहण गरेको छ त्यसकारण मैले के सोचेको हो कि माओवादी पार्टी जो अहिलेको जो संविधान छ र संविधानको जो मूल विशेषताहरू हो धर्मनिरपेक्षता लोक संघीयता समावेशिता गणतन्त्र र तपाईँको यो गणतन्त्र हो त यी सबै जो संविधानको विशेषता त माओवादीको योगदान हो त माओवादी जुन बेला बलियो थियो त्यो बेला माओवादीले यो विषय ल्याए तर दिनानुदिन माओवादीको विषय एजेन्डा चाहिँ क्रान्तिकारी हुने माओवादीको वरिपरि संविधान बन्ने तपाईँ पढे लेखेकै मान्छे हुनुहुन्छ कम्युनिस्टहरू भौतिकवादी हो यो आध्यात्मवादी कहिलेबाट बन्नुभयो तपाईँ आस्तिक हो कि नास्तिक हो तपाईँ हो तपाईँलाई म यही कुरा निवेदन गरौँ मार्क्सिजमले तपाईँ त्यो कम्युनिस्ट पार्टी खाली छोड्नुहोस् तपाईँ यो अबिर सबिर लाउनुहोस् हिँड्नुहोस् यो बेकार यो राजनीति नगर्नुहोस् तपाईँ कम्युनिस्ट भएर धर्मको राजनीति गर्ने तपाईँ ठिक छ किन गर्नुभयो तपाईँको तहबाट त्यो कुरा हामीले त भन्ने तपाईँलाई सोध्ने हो तपाईँले किन गर्नुभयो कम्युनिस्टको कार्यकर्ता हुने भौतिकवादमा अनि जनयुद्धमा तपाईँहरूले होइन जनताहरूलाई चाहिँ मन्दिर सन्दिरमा लात्ता हानेको होइन तपाईँहरूले म तपाईँले के निवेदन गरौँ तपाईँले मन्दिरमा चाहिँ त्यो जातीय छुवाछुत नगरौँ मार्क्सले जो कम्युनिस्ट पार्टीको घोषणापत्र तयार गर्नुभयो र कम्युनिस्ट पार्टीबारे जुन अवधारणा तयार गर्नुभयो त्यो भनेको युरोपमा पुँजीपति वर्ग र तपाईँको मजदुर वर्गको सङ्घर्षको बिचबाट त्यसरी जन्म भएको हो या चीनमा माओले जो क्रान्ति गर्नुभयो त्यो चीनको विशेषतामा भएको हो तर नेपालको त नेपाली समाज या यहाँको जो तपाईँको अवस्था छ त्यो त युरोप अमेरिका जस्तो एउटा मजदुर वर्ग एउटा तपाईँको के भन्छ पुँजीपति वर्ग या तपाईँको चाइनाको जस्तो या रसियाको जस्तो होइन नि त मार्क्सिजमले के भन्छ कि मार्क्सवाद एउटा प्रगतिशील विज्ञान हो र मार्क्सवाद तिमी आफ्नो भूगोलमा तिमी आफ्नो जनतामा तिमी आफ्नो नागरिकमा कसरी एप्लाई गर्न सक्छ त्यसरी तिमी जाऊ भनेपछि मलाई लाग्ने के हो कि नेपालका जो सनातनी हिन्दूहरू छ जो 90% को सङ्ख्यामा छ उसलाई अपमान गरेर उसलाई शङ्का उपशङ्कामा राखेर कम्युनिस्ट पार्टी अगाडि बढ्यो भने कम्युनिस्ट पार्टीको विकल्पमा या विरुद्धमा यो जन्म जान्छ र कम्युनिस्ट पार्टी रुलिङ पार्टीको रूपमा रहन सक्दैन कमजोर भएर जान्छ त्यसकारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र मूल विषय हो तपाईँको यहाँ धर्मनिरपेक्षता हुने कि धर्म त्यसो भए जनयुद्धको बेला जातीय छुवाछुत तल्लो उच नीच धर्म
तपाईँहरूको यो विभिन्न चाडपर्व तपाईँहरू त टिका पनि नलगाउने, धर्म पनि नमान्ने मान्छेहरू जे पनि खाँदै हिँड्नुभयो, त्यत्रो जनयुद्ध गर्नुभयो। तपाईँ जनयुद्धमा हिँड्नु भएको थिएन? ठिक हो, जनयुद्ध टिका लगाएको मान्छे मेरो घरबाट बलिदान भएको छ। म नेपाल सरकारको थाई जागिर छोडेर जनयुद्धमा गएको। अनि जनयुद्धको एजेन्डा थियो कि थिएन? जनयुद्धको प्रश्न अहिले जुन तपाईँले उठाइरहनु भएको छ यो एजेन्डा थियो कि थिएन? ठिक छ, गणतन्त्रको थियो होला, यो गणतन्त्र पनि थियो कि थिएन फेरि त्यो दोस्रो विषय भयो। त्यो विषयमा फेरि त्यो सैद्धान्तिक बहसमा नजाउँ। तर तपाईँहरू जनयुद्ध लडिरहँदा जातीय छुवाछुत, धर्मनिरपेक्षताको पक्षमा तपाईँहरू हुनुहुन्थ्यो या हुनुहुन्थेन? यस्तो छ, भन्नु न आज क्लियर नेपालका सबै कम्युनिस्ट पार्टी, त्यतिखेर हामीले नेपालका सबै कम्युनिस्ट पार्टी त एमाले होस्, माले होस्, समाजवादी होस् या नेकपा माओवादी होस्, अरूको तुलनामा त नेकपा माओवादी सबभन्दा बढी क्रान्तिकारी नै हुने भयो नि त। त्यसकारण हामी सबैको जो कम्युनिस्ट छन् उनीहरूको सिधा सिधा धर्मनिरपेक्षताको पक्षधर हुन्छ। म पनि धर्मनिरपेक्षतालाई मानेरै माओवादी भएको हो। तर प्रश्न के छ, कुनै पनि थ्योरी तपाईँ जो थ्योरी टेबलमा बनाउनु भयो नि, प्र्याक्टिकल त पब्लिकमा हुन्छ, फिल्डमा हुन्छ। त फिल्डमा जाँदाखेरि माओवादीको विचार राजनीतिमा संविधान बन्ने, मूल विशेषता संविधानको माओवादीको दर्शनमै तपाईँको देखिन्छ। तर माओवादी पार्टी किन कमजोर भयो? माओवादी पार्टी कमजोर हुनुको कारण कहीँ न कहीँ हामीले आफ्नो सिद्धान्त विचारलाई प्रयोग गर्दाखेरि या त हामी कतिपय एजेन्डा छोड्यौँ, पार्टी निर्माण गर्न सकेनौँ, जनभावनालाई सम्मान गर्न सकेनौँ लगायतका विषयको कारणले गर्दाखेरि कहीँ न कहीँ विश्वास गरेथे जुन बेला परिणाम आउटपुट जब परिणाम रिजल्ट चाहिएको थियो रिजल्ट दिन सक्नु भएन भनेर भयो। भलै अहिले तपाईँहरूको सरकार छ, अब तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भयो। तर अहिले पछिल्लो समय एउटा तपाईँले रिपोर्ट हेर्नुभएको छ कि छैन? अमेरिकाको रिपोर्ट आयो, तपाईँको त्यहाँको विदेश मन्त्री होइन एन्टिनो जे क्लिमेनले चाहिँ एउटा त्यो सार्वजनिक गर्नुभएको छ। त्यो परराष्ट्र मन्त्रीको जुन प्रतिवेदन छ त्यसमा तपाईँहरूलाई भनाएको छ कि भारतबाट आरएसएसबाट पैसा खानुहुन्छ तपाईँहरू, त्यही भन्ने आरोप छ। तपाईँहरूले जुन आज एजेन्डा उठाउनु भएको छ यो एजेन्डाको सवालमा अमेरिकी विदेश मन्त्री एन्टिनो जेले जुन उठाउनु भएको छ विदेश मन्त्रीले या सार्वजनिक गरेको प्रतिवेदन, त्यो भने तपाईँहरू हो क्या? अमेरिका एउटा लोकतान्त्रिक देश हो र अमेरिकाले कुनै पनि मानव अधिकारको रक्षाको, मानव अधिकारको सम्मानको कुरा सम्बन्ध अमेरिकाले नै गर्छ। तर यो दुःखद कुरा हो कि अमेरिकाले जे रिपोर्ट सार्वजनिक गर्यो यो भनेको नेपालको करोडौँ जो सनातन हिन्दूहरू छ उसको भावनामा ठेस पुर्याउने गरी उसको मतलब विषय आएको छ। र त्यो प्रतिवेदन कसले बनायो हामी पनि बुझ्दैछौँ। त्यो सही देख्यो। तपाईँ भनेको व्यक्ति त कम्युनिस्ट मान्छे हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहनु भएको छ भने यो त मिलेन भने यो रिपोर्ट त त्यो पनि अमेरिका जस्तो देशले सार्वजनिक गर्यो। यो त हाका हाकी। हिजो मैले यो कार्यक्रम राति चलाएँ, अहिले बिहान तपाईँसँग यो अहिले दिउँसो म संवाद गर्दैछु। चौतर्फी विरोध हुँदैछ। नेपाल सरकारले पनि यो विरोध गर्नुपर्छ, जनाउनुपर्छ। अमेरिकाको विदेश मन्त्रीले जुन प्रतिवेदन सार्वजनिक गर्यो यो प्रतिवेदन नेपालमा जो करोडौँ हिन्दूहरू छ, जो सनातनीहरू छ उसको भावनामाथि ठेस पुर्याएको छ। त्यो अलोकतान्त्रिक पनि छ, त्यो मानव अधिकार विरोधी पनि छ। र यो प्रतिवेदनले नेपाल र भारत बीचको सम्बन्धलाई पनि तपाईँको दूरी बनाइदिने यस प्रकारको भएकोले यो गलत हो। यो कसरी भएको छ यसो बुझ्दै जाँदाखेरि किन अमेरिकाले यस प्रकारको प्रतिवेदन ल्यायो भनेपछि हामीले के भनाइ के छ भने नेपालमा हिन्दुत्वको पक्षमा या हिन्दूको पक्षमा, हिन्दू धर्मको पक्षमा या वकालत गर्न ठुला ठुला नेता कम्युनिस्ट, काङ्ग्रेसी या अन्य नेताहरू पनि पैसा लिन्छन् भारतको आरएसएसबाट, आरएसएसले पैसा दिन्छ भन्ने ट्याग लागेको छ। तपाईँलाई दिएको छ कि छैन? तपाईँलाई म निवेदन गरौँ, अमेरिकन जो विदेश मन्त्रीबाट रिपोर्ट आयो, म तपाईँकै लोकप्रिय यो सञ्चार माध्यमबाट सरकारले के आग्रह गर्छु कि धर्मको नाउँमा कुन देशले कुन समुदायले पैसा पठाइरहेको छ यसको एउटा उच्च स्तरीय छानबिन होस् र जो दोषी छ त्यसलाई कारबाही होस्। तपाईलाई लाग्छ नेपालमा पैसा त आएको छ, चाहे धर्मनिरपेक्षताको राष्ट्रमा क्रिस्चियनिटीको नाममा होस् या हिन्दुजमको नाममा चाहिँ भारतबाट 2011 भन्दा पहिलेको तथ्याङ्कमा नेपालमा क्रिस्चियनको संख्या कति थियो? 465 देखाएको छ। 2011 यता तपाईँको 1.3% देखाएको छ। अहिले धार्मिक र जातीय तपाईँको के छ कि डाटा सार्वजनिक भएको छैन भनेपछि अहिले तपाईँको गाउँदेखि सहरसम्म हजारौँको सङ्ख्यामा चर्च कहाँबाट बनेको छ? अहिले तपाईँ तराई मधेसमा जानुभयो भने मुस्लिम समुदायहरूको सङ्ख्या जो पहिले तपाईँ 20-30 वर्ष पहिलेको अवस्था हेर्नुहोस् कि त्यहाँ मस्जिद कति थियो र तपाईँको अहिले मस्जिदको सङ्ख्यामा कुन प्रकारले तपाईँको बढोत्तरी भएको छ? घटेको कसको छ? नेपालमा त तपाईँको धार्मिक रूपमा डाटा त घटेको सनातनीहरूको छ। अहिले मन्दिरमा तपाईँको पुजारी बस्ने स्थिति छैन भनेपछि जसको तपाईँको तथ्याङ्कमा, जसको डाटामा धार्मिक समुदाय घटेको छ
जसको मठ मन्दिरहरूमा जो पहिलेको अवस्था थियो त्यसमा बरु घटोत्तरी भएको छ, पुजारीहरू महन्तहरू तपाईँको त्यहाँ तपाईँको उपलब्ध हुन सकिरहेको छैन, र जो नयाँहरू छ जो तपाईँको भारभारती आरोप लाग्नुपर्ने आफूलाई चोख्याउँछ। तपाईँप्रति मेरो कुनै बाइस हुनुपर्ने कारण नै छैन। तपाईँको स्वतन्त्रताको विषय हो, मेरो स्वतन्त्रताको विषय हो, धर्म मान्ने नमान्ने कुन धर्म मान्ने त्यो विषय तपाईँलाई लाग्यो यो अहिले हिन्दू राष्ट्रको पक्षमा, मलाई पनि लाग्छ हिन्दू राष्ट्रको पक्षमा यो किन भयो भनेर लाग्छ होला, तर मैले अहिले सञ्चारकर्मीको रूपमा तपाईँसँग सोध्नुपर्छ। त शर्माजी तपाईँलाई लाग्दैन यो एजेन्डा राप्रपाले उठाइरहेको छ होइन, जहाँ राजावादीहरू छन् उहाँहरूको त एजेन्डा छ धर्मको राजनीति उहाँहरूले गरिरहनु भएको छ, हिन्दू राष्ट्र सहितको राज संस्था भन्ने उहाँहरूको बटम लाइन नै हो होइन। अन्त यो कम्युनिस्टमा किन बस्नु भएको, छोड्नुहोस्। पहिलो मेरो आग्रह के हो भने तपाईँले यो छोड्नु पर्ने, जब तपाईँ यो छोडिसकेपछि त्यसपछि त्यहाँ गएर यो एजेन्डाहरू किन जुन जहाँ जस्तो छ बकुल्लासँग हुनु पऱ्यो, तपाईँको चाहिँ कागसँग हुनु पऱ्यो। अब तपाईँ त बकुल्ला जस्तो देखिनुहुन्छ तर कागको बथानमा तपाईँलाई मन यसै भ्रमबाट तपाईँ भ्रममा बस्नु तपाईँ जस्तो पत्रकार यत्रो मिडिया हाउसको तपाईँ राप्रपाले उठाएको एजेन्डा र मैले उठाएको एजेन्डा एउटै देख्नु नै भ्रम हो। राप्रपाले 47 सालको संविधानमा लान खोजेको हो, ऊ राजा सहितको तपाईँको के भन्छ कि हिन्दू राष्ट्रको कुरा गरेको छ। मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्न यसै व्यवस्थामा बसौँ हो। यस प्रकारको जो प्रतिगमनकारी जो कदमहरू छ, सोचहरू छ, त्यसबाट यो संविधानलाई यो उपलब्धि रक्षा गर्नको लागि मैले तपाईँको यसबारे चाहिँ जन्मसङ्ग्रह गरिदिउँ, ताकि यो देशको जो सनातनी छ, जसको जनसङ्ख्या 90% बढी छ, जसको मनमा संशय छ कि जो धर्मनिरपेक्षता आयो त्यो नेपालीहरूको भावना अनुकूल भएन, यो नेपालीको माग थिएन, यो चाहिँ विदेशीबाट आए, जो कुरा छ त्यसलाई क्लियर गरिदिए सङ्घीय लोकतान्त्रिक गणतन्त्र बसेर जान्छ। त्यसका यहाँ दुईटा धारा छ। एउटा धारा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गर्नको लागि तपाईँको यसलाई जन्मसङ्ग्रहमा लगौँ, संशोधन गरौँ, ताकि यसको विपक्षमा यस प्रकारको कुनै तपाईँको घटना नहोस्। र एउटा धारा यसले पुरै तपाईँको बदलेर 47 सालमा जाउँ। यो आकाश पातालको फरक छ। मेरो अभियान सङ्घीय लोकतान्त्रिक गणतन्त्रले बलियो गर्न नेपालमा दीर्घकाल व्यवस्थामा जाउँ, सेकुलर राष्ट्रबाट चाहिँ हामी हिन्दुजममा जाउँ, तपाईँको भनाइ त्यही हो नि? हजुर। अहिलेको यो फेडरलिजम ठिक छ, हजुर, यो भनौँ न अहिले हामी जुन सिस्टममा छौँ यो ठिक छ, तर राष्ट्रको चाहिँ अहिले यो जुन छ धर्मनिरपेक्षता सेकुलर राष्ट्रबाट हामी यो अहिले मैले यो जान्न चाहेको विषय जस्तो खास गरी कम्युनिस्टहरू या इभन प्रधानमन्त्री प्रचण्डजी जो हुनुहुन्छ अहिले तपाईँको पार्टीको अध्यक्ष, तपाईँ उक्त पार्टीको नेता पनि हुनुहुन्छ, त अहिले प्रचण्डको भनाइ के छ त? अब उहाँ तयार हो त त्यसो भए जन्मसङ्ग्रहमा, किनभने अहिले उहाँलाई भारतले स्पेस दिइरहेको छैन। जहाँ पूर्व राजा ज्ञानेन शाहको जय जयकार छ, भारतको उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथको आतिथ्यतामा पूर्व राजा ज्ञानेन शाहको जय जयकार छ। अब तपाईँहरू भन्नु भएको छ हिन्दू राष्ट्र, यो कहीँ कतै नेपालमा अब प्रचण्ड हिन्दू राष्ट्रको पक्षमा छ है। सरकार, बिजेपी, आरएसएस हामी पनि हो है तिम्रै लाइनको मान्छे। हिजो ओलीले चाहिँ मठ मन्दिरहरू बनाउन थाले, अब हामी पनि बनाउँछौँ, हामी पनि हिन्दूवादी हो भनेर देखाउन खोज्नु भएको। यसमा मैले भारतलाई रिजाउन, भारतलाई अध्यक्षको र पार्टीको एजेन्डा होइन। मैले चोरे संरक्षण र भ्रष्टाचार विरुद्ध अभियान जो चलाएँ, विगतदेखि चलाउँदै आएको छु, त्यसमा एउटा एजेन्डा म यो थप गरेको हो। अनि यो विषयमा यो बहस गरौँ, त्यसपछि म तपाईको यो हतियारलाई खारेज गर्ने विषय अन्य विषयमा म आउँछु। अध्यक्षजीको एजेन्डा हो, तर मलाई के लाग्छ कि दुई देश बीचमा सुमधुर सम्बन्ध बनाउन, सङ्घीय लोकतान्त्रिकलाई थप सुदृढ गर्न र तपाईँको भन्नुहोस् कि जनचाहना जो नेपालमा जो एउटा मनोविज्ञान यसको विपरीत बनेको छ, शङ्का उपशङ्का, त्यसलाई पनि स्पष्ट गर्न र नेपालको करोडौँ जनताको समर्थन लिनको लागि यो एजेन्डा सही हुन सक्छ। यसले कुनै घाटा लाग्नेवाला छैन भन्ने मेरो विश्वास हो। र अरू कुरा म के निवेदन गरौँ, म आफ्नो अध्यक्षमा पनि केही बदलाव त म देख्दै आएको छु। मैले यो फ्लोर त गरेँ, तर उहाँ पनि के तपाईँ उहाँमा के बदलाव देखिरहनु भएको छैन? जुन जनयुद्धमा हामी जुन बेला थियौँ त्यो बेला अहिलेको जो तपाईँको दौरा सुरुवालको जो तपाईँको पोसाक छ, यो पोसाक त यहाँको जनता जो पहाड हिमालमा बस्नुहुन्छ ऊ त यहाँको मौसमले गर्दाखेरि त्यस प्रकारको पोसाक बन्न गएको हो। तर हामी त शासकीय पोसाक भन्थ्यौँ होइन। तर अहिले तपाईँ हेर्नु भएको छैन कि हाम्रो अध्यक्ष मान्य प्रधानमन्त्रीजीले त्यो पोसाक मजासँग लगाउनु भएको छ, प्रधानमन्त्रीको शपथ लिनुभयो र सबैले वाहवाही गरेको छ। तपाईँ जसलाई हामी जनयुद्धको बेला सामन्तका नायक भन्थ्यौँ, उहाँको विरोध गर्थ्यौँ पृथ्वीराज शाहको, आजसम्म कसैले त्यो जयन्ती त मनाउन सकेको थिएन। कमरेड प्रधानमन्त्रीले नै त्यसलाई राष्ट्रिय विदाको रूपमा बिताउनु। त्यसकारण म के देख्छु, हाम्रो प्रधानमन्त्री अलिक गतिशील हुनुहुन्छ, उहाँको अर्जुन दृष्टि
यो जो परिवर्तनकारी जो एजेन्डा छ, जो व्यवस्था छ, त्यसलाई कसरी टिकाउने र देशमा तपाईको सामाजिक न्यायको विषय, समृद्धिको विषय र सुशासनको विषय कसरी कायम गर्न सकिन्छ, यो न्याय हुन्छ लाग्छ तपाईलाई? यो विषयमा सण्डजीले यतिखेर जनमत संग्रहमा जानुहुन्छ भन्ने लाग्छ तपाईलाई? उहाँ हिन्दू राष्ट्रको पक्षमा जाने र जनमत संग्रह गराउन सक्ने सम्भावना देख्नुहुन्छ? हैन, अहिले उहाँ त्यसको बारेमा कुनै धारणा बनाउनु भएको छैन। यो मैले एउटा फ्लोर गरेको हो, म ट्रायल गरेको हो, किनकि मलाई त अर्जुन दृष्टि मेरो हो, तपाईँको भ्रष्टाचार विरोधी मुभमेन्ट मेरो अर्जुन दृष्टि हो। त यसलाई म थ्रो गरेको कि यसको वास्तवमा यसप्रति नेपाली जनताको के छ, नेपाली मिडियाको के छ, यसको हाम्रो पार्टीभित्रको क्रिया प्रतिक्रिया के छ भनेर यसलाई म टेस्ट गर्नको लागि यो चाहिँ राखेको। तर म के देखेँ, यसको जुन प्रकारले नेपाली मिडियामा सञ्चार क्षेत्रमा यसले स्पेस पाएको छ, म खुसी के मानेमा छु, यो प्रस्ताव मैले लगिराख्दा मेरा 17 बुँदा हेडिङ चाहे जेसुकै होस्, तर त्यो अन्तिम बुँदा चाहिँ जेसुकै होस्, तर मेरा 17 बुँदा त नेपालका 3 करोड नागरिकमा गइरहेको छ, देश विदेशमा गएको छ। अहिलेको नेपालको राजनीतिमा एक हप्तादेखि हट डिबेट यो बनेको छ। त्यसकारण यो विषय प्रस्ताव गर्दा मलाई कुनै तपाईको यसले लस गरेको छैन, यसलाई म राम्रो लिएको छु। तर यो अब पार्टीको बैठकमा जानुपर्छ लाग्छ या सरकारले गर्नुपर्छ लाग्छ तपाईलाई, या इभन प्रचण्डले चाहँदा मात्रै हुन्छ लाग्छ तपाईलाई? हैन, यस्तो छ, यो सरकारसँगको डिमान्ड हो या पार्टीको अध्यक्षको पनि यसमा रोल हुन्छ र नेकपा भित्र पनि यो दस्तावेज तपाईँ अगाडि बढाउन चाहनुहुन्छ? अब म सम्माननीय प्रधानमन्त्रीजीले 18 बुँदाको रूपमा दिँदाखेरि सरकारलाई पनि यो निवेदन दर्ज भयो, हाम्रो पार्टीको अध्यक्षलाई पनि यो निवेदन दर्ज हो। त्यसकारण फेरि म यो अभियानको रूपमा यो पार्टीको मैले भनेको आन्तरिक बैठकहरूमा, केन्द्रीय कमिटीमा होला, स्थायी कमिटीमा होला, लग्नुहुन्छ नि? निश्चित रूपमा यो विषय जब म मागकै रूपमा राखिसकेँ र यसलाई म अभियानको रूपमा लाँदैछु, म छिटै एउटा तयारी गर्दैछु र यो विषय मैले उठाएको विषयहरू जनताको साझा सवालहरू हो। यदि यो माग पुरा भएन, यदि तपाईको ज्ञापन पत्र हजुर पुरा भएन, वास्तै गरिएन, रद्दीको टोकरीमा फाल्यो, त्यसपछि के गर्नुहुन्छ तपाईँ? हैन, यसको लागि त म के भन्छु, म अब अहिले भन्नुभयो, मानिलिनुहोस् अब यहाँबाट रामकुमारजी म नसक्ने भयो किनभने मलाई प्रेसर छ। तपाईँले देख्नु भएको छ नेपालमा कस्तो एउटा प्रतिवेदन आउँछ, के भइरहेको छ, हरेक कुराहरू देख्नु भएको छ नि त, प्रेसर छ। त्यति सहज छ र तपाईँले भने जस्तो यो जान सक्ने? फेरि आज तपाईँको धर्मका बारेमा जनमत होला, भोलि राज संस्था र अहिलेको व्यवस्थाको पक्षमा होला, भोलि अरू हरेक विषयमा जनमत संग्रह गर्न थाल्यो भने त देशमा के अवस्था होला? अनि फेरि यो तराई मधेस नेपालमा रहने कि नरहने, पश्चिम रहने कि नरहने, पूर्व, अनि त नेपाल रहन्छ? सबै विषयमा जनमत संग्रह गर्नुपर्छ र हुनुपर्छ भन्ने छैन। हाम्रो संविधानको 2टा धारा भाग 31 र 32 मा संविधान संशोधन र तपाईँको जनमत संग्रह बारे व्यवस्था गरेको छ र जनमत संग्रहको व्यवस्थामा स्पष्ट के भनेको छ कि राष्ट्रिय एकता, सार्वभौमिकता, स्वतन्त्रता लगायतका विषयमा के छ कि यस बाहेकका विषयमा जब कुनै विषय राष्ट्रिय महत्त्वको विषय छ, नेपाली जनताको हितको विषय छ र त्यसले नेपाली जनतालाई विकास, समृद्धि र एकताको बाटोमा लान्छ, त्यस्तो विषय चाहिँ राष्ट्रिय सहमतिको आधारमा तपाईँको के छ कि यसले बढाउन सकिन्छ भनेपछि मैले फ्लोर गर्ने बित्तिकै यो विषय अब तपाईँको छिनोफानोमा गइहाल्ने या अहिले नै यसको वारपार गरिहाले त्यो विषय त होइन। तर यो विषय मैले प्रवेश गराउँदा एउटा छलफल बहसको विषय भएको छ। यो हाम्रो पार्टीको लागि अब यो प्रतिवेदनपछि या तपाईँले यो ज्ञापन पत्रपछि प्रधानमन्त्री सकारात्मक हुनुभएको छ, भारत भ्रमण, आसन्न भारत भ्रमणको तयारी पनि छ। तपाईँलाई लाग्छ भारतबाट अब ग्रिन सिग्नल आउँछ लाग्छ? यो ग्रिन सिग्नलको एउटा तयारीको रूपमा यो एउटा प्रिपरेसन थियो, त्यसलाई तपाईँले थ्रो गरिदिनु भयो भन्ने मात्रै बुझ्दा हुन्छ? यस्तो छ, नेपाल भारतको सम्बन्ध प्राचीन छ, ऐतिहासिक छ। हामी 6 महिना हुन आँट्यो प्रधानमन्त्री भएको, खै त भारतीय विदेश मन्त्रीले न निम्तो दिन्छन्, न तपाईँको सचिव आएर निम्तो दिन्छन्, न प्रधानमन्त्रीले न बोलाउनुहुन्छ, के हो त यस्तो? अहिले त प्रचण्ड त प्रायोरिटीमा हुनु न त। यस्तो छ, सरकार प्रमुखको भिजिट त दुवै देशको बिचमा कुन विषयमा जाने, कसरी जाने, एउटा यो भिजिट त त्यतिकै भेटघाट गर्ने, हाइहल्लो गर्ने त हुँदैन। दुई देशको हितमा हामी चाहिँ भेटघाट गर्ने हो र एकअर्कालाई तपाईँको सहयोग पुग्ने प्रकारले हामी काम गर्ने हो। त्यस कारणले के छ कि यसमा जो तपाईँ ढिलो हेर्नु भएको छ, हाम्रो देशभित्र पनि सरकारै बन्ने कति समय लाग्यो, यतातिर बजेटको कुरा छ, त्यस कारण हामी पनि त यताको सरकार पनि त इङ्गेज नै छ नि त। त्यस कारण दुई देशमा कुरा भइरहेको छ, दुईटी सरकार पोजिटिभ छ, भ्रमण गर्ने कुरा पनि मोटामोटी डेट मात्रै लाग्छ तपाईँलाई? स्योर हुन्छ नि, नहुने त कुरै छैन, किन नहुने? खै त अहिलेसम्म भारत सरकार पनि पोजिटिभ नै छ र हाम्रो तर्फबाट पनि प्रधानमन्त्रीजीले भारत भ्रमण गरेर दुई देशको बिचका जो मित्रताको कुरा छ, दुई देशको बिचमा जो विभिन्न जो प्रश्नहरू छ
ती विषयहरू चाहिँ यो भिजिटले चाहिँ हल गर्छ र यो भिजिट चाहिँ ऐतिहासिक हुन्छ भन्ने प्रकारले एउटा तयारी अब गर्छ। जस्तो यो अहिले हेर्ने हो भने तपाईँकै पार्टी अध्यक्षले अघि पनि मैले हल्का जोड्दै थिएँ, खास गरी यो अहिलेको व्यवस्था गणतन्त्र संघीयता धर्मनिरपेक्षतामाथि प्रहार छ, म बचाउँछु भनेर तपाईँको अध्यक्ष भनिरहनु भएको छ, तपाईँ त्यहीँभित्र हुनुहुन्छ, यो विषय उठान गरेसँगै यो अलिकति कन्ट्रोभर्सियल, यो व्यवस्थाको पक्षपाती मानिने, यो व्यवस्था मैले ल्याएको भन्ने प्रचण्डलाई त ठुलो काउन्टर भएन र भने होइन। यस्तो छ, मूल विषय भनेको संहिता हो कि त यो पक्षमा जाँदा उहाँ पनि प्रतिगामी हुनुभयो, फेरि मूल विषय भनेको सामाजिक न्यायको विषय हो, मूल विषय भनेको तपाईँको गणतन्त्र, यो मूल विषय हो र धर्मनिरपेक्षता पनि यो संविधानको एउटा तपाईँको भन्नुहोस् कि एउटा पिलर नै हो। तर मूल विषय के छ कि जसरी तपाईँको माओवादी पार्टी कमजोर हुने र तपाईँको संविधानको तपाईँको मर्म र भावनासँग बाध्य भएर सहभागी भएको यसको विपक्षमा जान सक्ने जो शक्तिहरू छ त्यो चाहिँ बलियो हुँदै जाने, नयाँ नयाँ शक्तिहरू जन्मिँदै जाने जो अवस्था छ, यस्तो अवस्थामा के सूत्र प्रयोग गर्दा कुन विषयलाई उठान गरिदिँदाखेरि नेपाली जनताको मनमा जो केही शङ्का उपशङ्का छ त्यसले निवारण गर्न सक्छ। पार्टी पनि टिकाउन, बहुमत पनि ल्याउन, सरकार पनि बनाउन हिन्दू राष्ट्रको पक्षमा माओवादी गयो भने ल्याउँछ लाग्छ तपाईँलाई? मलाई के लाग्छ कि उहाँको दुईटा कुरा जो म देखेँ त्यसले उहाँको वरिपरि राम्रै जनमत बनेको, विश्वास बनेको र उहाँले राम्रै मानेको पाएको छु। जुन पोसाक उहाँले आजसम्म कहिले लगाउनु भएन, प्रधानमन्त्री हुँदाखेरि जो पोसाक हाई भएको छ, उहाँले तपाईँको पृथ्वी जयन्ती मनाउँदाखेरि अब पार्टीभित्र त कुनै निर्णय त भएको होइन नि कि पृथ्वी जयन्ती मनाउन जाने, तर उहाँलाई सही लाग्यो र उहाँ प्रधानमन्त्री भएको बेलामा त्यो मनाउनु भयो, त्यसले पनि पार्टीको पक्षमा तपाईँको राम्रै जनमत बनेको छ, अध्यक्षलाई तपाईँको राम्रै भनेको छ, प्रधानमन्त्रीले देशभरिबाट राम्रै कुरा आएको छ। त्यस कारणले जो नेपाल मतलब संसारमा मलाई के लाग्छ कि संसारको कुनै यस्तो देश छैन होला जहाँको तपाईँको बहुमत एउटा धर्म संस्कृति सम्प्रदायको व्यक्तित्व छ, तर त्यो बहुमत पक्षले तपाईँको के छ कि सङ्कुचनमा बस्नुपर्ने, हीनता बोध गर्नुपर्ने, दबावमा बस्नुपर्ने यो नेपाल मात्रै होला। त्यसकारण मलाई के लाग्छ कि जस्तो तपाईँलाई म हिन्दूको विषय उठाइराख्दाखेरि यो नयाँ लाग्यो, किनकि माओवादीमा बसेको मान्छे हिन्दूको विषय किन उठायो? म तपाईँले के भन्छु, हाम्रो परिचय के हो? मेरो दुईटा परिचय भनेको जन्मदेखि मृत्युसम्म हुने परिचय हो। म हिन्दू हो, म जन्मेदेखि हिन्दू हो, मर्दासम्म हिन्दू हो। यो कुरा मैले संविधानमा जब सांसद भए त्यो बेला पनि लेखेको छु, म नागरिकतामा पनि लेखेको छु, पार्टीको तपाईँको संस्था लिँदा पनि त्यसमा पनि मेरो धर्म के हो? हिन्दू हो। त यसकारण माओवादीभित्र हिन्दू पनि छ, माओवादीभित्र तपाईँको मुस्लिम पनि छ, माओवादीभित्र बुद्धिस्ट पनि छ, माओवादीभित्र तपाईँको क्रिस्चियन पनि छ। भन्दाखेरि कुरा के छ कि हामी त आफ्नो धर्मसहित नै माओवादी भएको हो नि त। त्यसकारण अब यहाँ जो अरू धर्मावलम्बी हो जस्तो मुस्लिमहरू छ, त मुस्लिमहरू त माओवादी छन् या काङ्ग्रेस छन्, एमाले छन्, उनीहरूमाथि तिमी इस्लाम किन मान्यौ या तिमी इस्लामको पक्षमा किन बोल्यौ, त्यो त कुनै प्रश्न छैन नि त। उसको त स्वतन्त्रताको विषय मतलब 4% जो मुस्लिम समुदायहरू छ ऊ कुनै पनि पार्टीमा बसेर शानको साथ, इज्जतको साथ इस्लाम धर्म मानेर मुस्लिम भएर राजनीति गर्न पाउँछ, ऊ नेता बन्न पाउँछ। या क्रिस्चियनहरू जो तपाईँको 11 भन्दा पहिले जसको सङ्ख्या थिएन, 11 पछि 1.25% सङ्ख्या बढाएको छ, ऊ चाहिँ शानको साथ पार्टीमा समानुपातिक भएर हो जेसुकै भएर तपाईँको आउन पाउँछ। तर जो तपाईँको 90% भन्दा बढी सनातनीहरू छ उसले किन डराउनु पर्ने? त्यसकारण म बडा डिक्लियर भन्छु कि म सनातनी हिन्दू हो, म तपाईँको नेपाली हो, यो मेरो मूल परिचय हो। त्यसपछि म माओवादी हो। माओवादी त के थियो? यो तपाईँको यसभन्दा पहिले नेकपा भएको थियो, अहिले हाम्रो तपाईँको समाजवादी बन्ने, मोर्चा बन्ने चर्चा छ। त्यसकारण माओवादी रहन पनि सक्छ, नरहन पनि सक्छ। जस्तो अब यो पक्षमा तपाईँले बाइ द वे मानिलिनुहोस्, यो मागको सवालमा जुन अब अहिले परिस्थिति बनाएको छ, तपाईँले भन्नुभयो यस्तो यस्तो हो, यस्तो यस्तो हो, केही फ्युचरमा प्लान छ त्यसो भए मधेस केन्द्रित कुनै हिन्दूवादी पार्टी खोल्ने तयारीमा पनि हुनुहुन्छ तपाईँ? यस्तो छ, मैले हिन्दू सोच बनाउनु भएको छैन कुनै प्लान? मेरो तपाईँको अभियान हेर्दाखेरि त्यो लाग्छ मलाई। मेरो मूल विषय के हो कि म अहिलेको बर्निङ इस्यु जो छ यो जनताको साझा सवाल हो भन्ने मलाई लागेको। चुरे संरक्षण जहाँ 70% नेपाली बस्दछ तराई र चुरेमा, त्यो अब बाढी सुरु भयो भने अरबौँको धनजन प्रत्येक वर्ष क्षति हुँदैछ। अहिले जङ्गल विनाश भएर जङ्गलका जनावरहरू तपाईँको तराई मधेसमा किसानको लागि आतंक भएको छ। तपाईँको किसानको खेतमा नीलगाई, बँदेल र तपाईँको बाँदरको आतंक छ होइन। अहिले बाढी आयो भने अरबौँको धनजनको क्षति हुन्छ भनेपछि चुरेको संरक्षण नगरी नेपालको संरक्षण गर्न सकिँदैन। र त्यसको लागि मैले के भनेको छु कि एकीकृत चुरे संरक्षण, नदी नियन्त्रण र सिँचाइ प्राधिकरण बनाऊ, त्यसले अधिकार सम्पन्न बनाएपछि तमाम विषयहरूलाई हल गर्न सकिन्छ। चुरेको बचाउ, अहिले ढुङ्गा गिटी बालुवा तपाईँ हेरिरहनु भएको छ, खरबौँ अरबौँ खरबको तस्करी छ
अहिले तपाईँको ढुङ्गा गिट्टी बालुवाको अहिले त भारत निकासी विदेश निकासी रोकेर केही मानेमा होइन, तपाईँको एजेन्डा ठिक छ, मैले सोधेको तपाईँको कुनै मिसन छ या छैन? भोलि गएर यदि बाइदेवे माओवादीमा तपाईँको आवाज सुनिएन केही भएन भने हिन्दूवादी कुनै पार्टी बनाएर तराई मधेसबाट राजनीति सुरु गर्ने सम्भावना छ या छैन? बस यतिको आन्सर। अहिले मेरो मूल मिसन भनेको चुरे कन्जर्भेसन र भ्रष्टाचार विरुद्धको अभियान हो। यो विषयलाई पनि म इन्डोर गरेको हो, यो अभियानको यो पनि एउटा एजेन्डा हुन्छ र मलाई लागेको हो यो विषय तपाईँको सबै पार्टीले बुझाउन सकियो। पहिले त मैले आफ्नै पार्टीले बुझाउनुपर्छ, त्यसपछि बाँकी पार्टीले बुझाउन सकियो भने जो प्रतिगमनको खतरा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा जो षड्यन्त्र छ त्यसलाई रोक्न सकिन्छ र उपलब्धिको रक्षा गर्न सकिन्छ। र यदि हाम्रो पार्टी यदि यसलाई एक्सेप्ट गर्छ भने यसले हाम्रो पार्टीको स्ट्रेन्थ बढ्छ, माओवादीको पक्षमा जनमत बढ्छ र माओवादी जो ओह्रालो लागेको देख्नुहुन्छ त्यो नेतृत्वको तहमा जान सक्छ भने मलाई लागेर यो विषयले प्रवेश गर्छ। ओके सर, अब कुरा गरौँ। तपाईँले भ्रष्टाचारको सवालमा आवाज उठाउनुभयो। 2046 सालपछिको सबै सांसदहरूको या उच्च पदस्थ भएका व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गरौँ पनि भन्नुभयो, भ्रष्टाचारका फाइलहरू खोलौँ पनि भन्नुभयो। यो अहिलेको अख्तियार दुरुपयोग अनुसन्धानमाथि तपाईँले खडा गरेर लोकपालको कुरा गर्नुभएको छ, जनपालको कुरा गर्नुभएको छ। यो हो चाहिँ के तपाईँको एजेन्डाहरू? यसले के सन्देश गर्नु? म तपाईँले निवेदन के गरौँ कि भ्रष्टाचारको बारेमा इस्यु वाइज विभिन्न पार्टी र नेताले कुरा उठाएको छ। म यसमा मसिनो गरी अध्ययन अनुसन्धान गरेको छु र टोटलमा प्याकेजमा भ्रष्टाचार कसरी हुन्छ र यो भ्रष्टाचारले निवारण कसरी गर्न सकिन्छ यसबारेमा 6वटा बुँदामा मूल रूपमा मैले तय गरेको छु। तपाईँ पनि धेरै नेतासँग पार्टीसँग अन्तर्वार्ता गर्नुभयो होला। भ्रष्टाचारको बारेमा एजेन्डामा कुरा गर्छ तर समग्रतामा कसैसँग भ्रष्टाचारको बारे उसको समस्या के हो र निदान के हो त्यो बारे तपाईँले बताउँदैन। त्यसकारण मलाई यो मौका दिनुभयो, तपाईँले धन्यवाद। मेरो मूल विषय नै यही हो। नम्बर 1, अहिले के छ कि भ्रष्टाचार निवारण गर्ने नियन्त्रण गर्ने भनेको हामी अख्तियार दुरुपयोगलाई बुझ्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान पुरै भ्रष्टाचारहरूको तपाईँको ठुलो यो ठाउँ हो भन्ने मलाई लाग्छ। भ्रष्टाचार नियन्त्रण गर्नुभन्दा भ्रष्टाचार बढावा दिने ठाउँ तपाईँ हामी सबैले देखेको हो। भ्रष्टाचारको प्रमुख भएर को जान्छ? जो 30 वर्ष 35 वर्ष ब्युरोक्रेसीमा बस्छ, जो अकुत सम्पत्ति कमाउँछ, जसले ठुलो रकम बुझाउँछ र पार्टीको एउटा कार्यकर्ताको रूपमा गइरहेको छ। त्यसकारण विगतमा पनि तपाईँको भ्रष्टाचार प्रमुखदेखि लिएर पदाधिकारीदेखि लिएर अहिलेकै भ्रष्टाचारको प्रमुखमाथि पनि धेरै प्रश्न उठेका छन्। त्यसकारण यो जो तरिका छ यसले चाहिँ भ्रष्टाचार निवारण गर्न सक्दैन। त्यसकारण भ्रष्टाचार निवारण अहिलेको जो अख्तियार दुरुपयोग अनुसन्धान यसलाई चाहिँ खारेज गरौँ, यसलाई जन लोकपालमा लगू। नम्बर 1। नम्बर 2, त्यसमा जो पदाधिकारी कार्यकर्ता नियुक्ति गर्ने ठुलो रकम यसलाई चाहिँ हटाउँ। यसले 2 तरिकाबाट कुन मोडेलमा हामी सहमत हुन्छौँ त्यसरी ल्याइयो भने यो चाहिँ निष्पक्ष हुन्छ र यसले चाहिँ तपाईँको राम्रोसँग काम गर्न सक्छ। एउटा तरिका योग्यता तपाईँ हामी क्राइटेरिया बनाऊ, कुन योग्यताको मान्छे त्यसको लायक छ र यसलाई लोकसभा मार्फतबाट तपाईँ फ्री कम्पिटिसनबाट ल्याउनुहोस्। त कसैले पैसा बुझाउनु परेन, कोही कार्यकर्ता भएन, एउटा इन्टेलिजेन्ट मान्छे त्यहाँ आउँछ र यो समस्यामा काम गर्छ। र दोस्रो, स्नातक तहको चुनाव पहिला पनि भएको थियो, पञ्चायत कालमा रामराजे बाबु जित्नु भएको थियो। स्नातक तह भनेको त्यो पास गरेको मान्छे त तपाईँको देशको एउटा लायक मान्छे हुन्छ अनि त्यो मार्फत तपाईँको अनलाइन भोटिङ गरिदिनुहोस्, कुनै खर्च पनि लाग्दैन। यसरी या त स्नातक तहको स्तरबाट प्रत्यक्ष चुनाव गरेर निर्वाचन गरेर वा तपाईँको लोकसभा मार्फत प्रतिस्पर्धा गरेर ल्याउन सकियो भने तपाईँको के छ जनलोकपाल बलियो हुन्छ। दोस्रो कुरा हो। तेस्रो कुरा त्यो स्वायत्त हुनु पर्यो, त्यो स्वतन्त्र हुनु पर्यो, समावेशी हुनु पर्यो। यही प्रश्न हो क्या? तेस्रो कुरा यही प्रश्नमा आयो हामी। स्वायत्त स्वतन्त्रता र निष्पक्षताको प्रश्न गरिरहँदा त्यो त फेरि फाइल खोल्ने त तिनी नेताहरूको हो नि त, जो अहिले ठाउँमा छन् या जो उक्त ओहदा पुगे तिनीहरूले चाहिँ कसरी चाहिँ या उहाँहरूले कसरी चाहिँ उहाँलाई चाहिँ बनाउनुहुन्छ लाग्छ क्या तपाईँ? त्यसैले म तपाईँले भने कि अहिले जो पदाधिकारी छ तपाईँको अदालतको प्रधान न्यायाधीश त उहाँहरूले आफै नियुक्ति गर्नुहुन्छ भने अब हामी अहिलेको अख्तियार दुरुपयोग यस्तै रह्यो, कार्यकर्ताको भर्ती केन्द्रका रूपमा रह्यो, धेरै पैसा बुझाएर जाने रह्यो भने यो देशमा भ्रष्टाचार विकराल रूप लियो, यो महामारीको रूप लियो। यो भ्रष्टाचारले सिङ्गै व्यवस्था नै घरापमा पर्न सक्ने देखेर पनि मैले विषयलाई उठान गरेको छु। 2टा कुरामा निवेदन गरे, एउटा जनलोकपालको साङ्गठनिक पक्षको बारेमा, पदाधिकारीको क्षेत्रको बारेमा, र तेस्रो कुरा के छ कि त्यहाँ जुन कर्मचारीहरू अहिले तपाईँ देख्नुहुन्छ सब नेपाल सरकारबाट तपाईँको काजमा जाने कर्मचारी हो। 1.5 वर्ष बस्छ र त्यहाँ आफ्नो आर्थिक व्यवस्थापन गर्छ र फर्केर आउँछ। ती कर्मचारीले कसले कारबाही गर्ने हो? त्यसकारण त्यो अटोनोमस भयो भने, स्वायत्त भयो भने त्यसले आफ्नो कर्मचारी आफ्नो प्रकारले राख्छ। चौथो कुरा म के निवेदन गर्छु कि अहिले तपाईँको एक लाइन अहिले भ्रष्टाचारको ठुलो पेन्डोरा बक्स भने के हो? सार्वजनिक खरिद ऐन मार्फत नै सीओदेखि लिएर हवाई जहाज किन्ने काम छ। सबै सेटिङ छ। त्यसबारेमा हामी दर्जनौं बैठक यो देशको टप इन्टेलेक्चुअलहरूबाट सबै पक्षका मान्छेहरू गरेर के निष्कर्ष निकालेछौँ
एक दर्जन ठाउँमा त्यो भित्र संशोधन गर्न सक्यो जो हामीसँग तयार छ। सार्वजनिक खरिदलाई खारेज गर्यौं या नयाँ परिस्थिति संशोधन गरेर दर्जनौं ठाउँमा संशोधन गरियो भने तपाईको नयाँ ठाउँमा लान सकिन्छ। त्यसकारण त्यसको संशोधन गर्ने कुरा र एक लाइनमा एउटा जो दण्ड सजायको व्यवस्था जो सबभन्दा महत्त्वपूर्ण कुरा हो, आजीवन कारागार भन्नुभएको छ। साधारण जो तहको जो मान्छे छ, खरदार सुबा यस प्रकारको तल्लो स्तरको मान्छे छ जो गरिबीले या अन्य कारणले सामान्य भ्रष्टाचार गर्छ, त्यसलाई एक प्रकारले दण्ड सजायको व्यवस्था गरौँ र जो सार्वजनिक पद धारण गर्ने अकुत सम्पत्ति कमाउनेहरू जो अहिले छ 46 सालदेखि यता जो प्रश्न उठिरहेको छ तिनीहरूको बारेमा एक लाइनमा लेखौँ। त्यसरी भ्रष्टाचार प्रमाणित भएको व्यक्तिलाई आजीवन कारावास र सर्वसाधारण गरौँ। भ्रष्टाचार उसको सम्पत्ति पनि तपाईको राज्यले सर्वस्व गर्ने हो। भ्रष्टाचार त आपसाप नियन्त्रण। मूल कुरा के छ, यहाँको राजनीतिक पार्टी यहाँका नेताहरू भ्रष्टाचार नियन्त्रण गर्न चाहन्छ या यसै प्रकारको भ्रष्टाचारमा डुबेर मर्न चाहन्छ। त्यसकारण मैले तपाईले निवेदन गरे कि यस प्रकारले 1 2 3 4 5 6 बडो मजाले तपाईले भन्नुभयो शर्माजी, तर यो कुरा अहिलेका नेताहरूलाई थाहा नभएको पनि होइन। त्यसपछि उहाँहरू पनि विज्ञ हुनुहुन्छ। अर्को कुरा तपाईलाई लाग्छ कांग्रेस एमाले माओवादी यो गर्न तयार होलान्? यदि कांग्रेस उहाँहरू गर्नुहुन्छ लाग्छ तपाईलाई? उहाँहरू नेताहरू गर्नुहुन्छ भने एउटा फाइल खोल्दा त 3 वटा नेताहरू गुप्तगु बगाबङ उहाँहरू नेता हो र मैले नक्कली भुटानी शरारती प्रकरणले लहरो दण्ड पर आउँछ भनेर उहाँहरू मिलेर सब चुपचाप बनाइसक्नु भयो। तपाईले निवेदन गर्नु तपाईको पुरानो पार्टीहरू प्रतिको आशंका सही छ के कांग्रेस एमाले माओवादी पार्टी सम्भव गर्छ यस प्रकारको अख्तियार दुरुपयोग अनुसन्धान आफ्नो कार्यकर्ता भर्ती गर्छ र उसले उसबाट संरक्षित भएर तपाईको भ्रष्टाचारको जो तपाईको अहिले राजनीति छ के तिनीहरू हटाउन सक्छ? म के भन्छु, अब हटाउन सकेन जनताले त्यसलाई हटाइदिन्छ। अहिले जो नयाँ पार्टीहरू आएको छ पहाड मध्य दुईटी ठाउँमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी तपाईले देख्नुहुन्छ, रविजी कुनै आन्दोलन गरेको सङ्घर्ष गरेको जेलमा गएको मान्छे हो। तपाईले देखि पत्रकार यस्तो पत्रकार त हजारौं छ, तर आज उहाँ मानुष कि उप प्रधानमन्त्री गृहमन्त्री बनाउने तहमा पुग्नु हो। 4 महिनाको राजनीति त हो। सीके रावजी कुनै आन्दोलन गरेर सङ्घर्ष गरेर बलिदान गरेर आएको मान्छे त होइन। अहिले थरवटबाट रेशम चौधरीको जो पार्टी बन्दैछ त्यो कसरी आयो? अहिले तपाईको महानगरपालिकामा मधेसको बारेमा कुन प्रकारको दृष्टिकोण थियो यहाँको नागरिकमा? तर अहिले बालन शाहजी सबै पार्टी एक तरफ भएर बालन शाहजीले तपाईको यहाँको जनताले जितायो। त्यसकारण यो जो बदलाव छ पुरानो पार्टीप्रति नेपाली नागरिकको जो तपाईको विद्रोह छ, आक्रोश छ, जो तपाईको एक प्रकारले चुनाव मार्फत जो तपाईको व्यक्त भएको छ विचार, यसमा यी पुराना पार्टी यदि तपाईको सिरियस भएन, भ्रष्टाचारको विरुद्धमा कठोर कदम चालेर आफ्नो टाउकोमा आफै आगो बाल्न सकेन भने यो पार्टीलाई कसैले बचाउन सक्दैन। जनताले यो पार्टीलाई 4 वर्षपछि विदा गर्छ, नयाँ शक्ति आउँछ। यसको साथै एउटा कुरा अरू भ्रष्टाचारको विषयमा जोड्न खोजेको, अहिलेको निर्वाचन प्रणाली पनि भ्रष्टाचारको एउटा ठूलो कारणको रूपमा हामी देखेका छौँ। तपाईले भन्नुभएको छ समानुपातिक पूर्ण समानुपातिक या डाइरेक्ट इलेक्टेड हो। यो निर्वाचन प्रणालीले अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। उहाँले भन्नुभएको छ कि कतिपय गाउँ नगरपालिकामा 4-5 करोड खर्च गरेर तपाईको स्थानीय तहमा जितेर आएका छन् भनेपछि यो जो निर्वाचन प्रणाली छ यसको प्रतिफल त देखिसक्यो, पूर्णै असफल भइसक्यो। तपाईँ केन्द्रमा सरकार छैन कसैको बहुमतको, कति पार्टी मिलाएर कुनै सातै प्रदेशमा कसैको सरकार छैन भने यस प्रकारको निर्वाचन प्रणालीले तपाईँको 4-5 करोड भन्दा घटीमा कोही तपाईँको चुनाव लड्ने स्थिति छैन भनेपछि जो चुनाव लड्छ ऊ तपाईँको तस्करसँग जानु पर्यो, ठेकेदारसँग जानु पर्यो, विदेशी गुहार्नु पर्यो, टिकट लिन पनि पैसा, जित्न पनि पैसा। यो खच्चर निर्वाचन प्रणाली भन्छु, यो मिश्रित निर्वाचन खच्चर निर्वाचन प्रणाली हो। यो भ्रष्टाचारको प्रमुख कारण हो। यसलाई विदाई गर्नुपर्छ र प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री, शासकीय प्रमुख प्रत्यक्ष र पूर्ण समानुपातिक समावेशी गइयो भने तपाईँको पैसाको पनि झन्झट खतम, हिमाल पहाड तराई मधेस बीचमा सुमधुर एकता हुन्छ, जो द्वन्द्व छ त्यसको समाप्ति हुन्छ, सरकार स्थिर हुन्छ, वैदेशिक हस्तक्षेप हुँदैन, कुनै पनि सांसदले कुनै पनि नेताले शिर झुकाएर ठेकेदारसँग तस्करसँग तपाईँको विदेशीसँग गुहार्नु पर्दैन। त्यसकारण यो समग्र प्याकेजमा भने तपाईको अख्तियार दुरुपयोगको ठाउँमा जनलोकपाल ल्याउँ, त्यहाँको पदाधिकारी चेन्ज गरौँ, त्यसपछि तपाईको के छ कि कानुनमा संशोधन गरौँ, सार्वजनिक खरिद चेन्ज गरौँ, एक लाइन दण्ड सजायको व्यवस्था चेन्ज गरौँ, निर्वाचन प्रणालीलाई तपाईको प्रत्यक्ष कार्यकारी यो भनेको टोटल प्याकेज हो। र यसको लागि रामकुमार शर्मा माओवादी पार्टीभित्र यो झन्डा उठायो। यो बाँकी विषय एउटा जो म राखेँ त्यो त मेरो एउटा टेस्टको थियो, नागरिकको जो नागरिक लाखौं करोडौंको संख्यामा छ उनीहरूको सम्मानको लागि थियो, हाम्रो पार्टीमा छलफल बहस होस् भन्नको लागि पनि थियो, प्रतिगमनको खोल ओर्नेहरू जो संघीय लोकतान्त्रिक गणतन्त्रको विरोधमा जान छ त्यसलाई रोक्न पनि थियो। तर मेरो मूल विषय भनेको एन्टी करप्सन मुभमेन्ट हो। यसको लागि म अब ठुलो तयारीमा जाँदैछु। मेरो विचारमा यो जनताको साझा सवाल हो। म साझा मोर्चा बनाउँछु, साझा अभियान चलाउँछु। म 3 महिनाभित्र 3-4 महिनाभित्र मलाई लाग्छ कि देखिने गरी प्रधानमन्त्रीजीले टेलिभिजन देखे पनि भ्रष्टाचार विरोधको आन्दोलन देख्नुहुन्छ,
उहाँले पत्रिका देखे पनि भ्रष्टाचार विरोधको आन्दोलन र त्यसको नायकलाई देख्नुहुन्छ, संसदमा गए पनि तपाईँ भ्रष्टाचार विरोधको उहाँ अगुवालाई अभियन्तालाई हेर्नु, उहाँ जताकतै पुरा देश जुरुक्कै उठ्नेवाला छ। भ्रष्टाचार अब सहन नसकिने ठाउँमा पुगिसक्यो, यो कोही मान्नेवाला छैन। यसको नाङ्गो उदाहरण तपाईँ यो नक्कली जो भुटानी शरणार्थी देखि त सक्यो। यस विषयमा तपाईँले म के भनौँ, भ्रष्टाचारको यो क्लाइमेक्स हो। अहिले जो नकली भुटानी शरणार्थी बनाएर पठाउने काम हो, यो त संस्थागत रूपमा राज्य, नेपालको इतिहासको यो पहिलो घटना हो कि राज्य संलग्न भएर संस्थागत रूपमा नेपालको नागरिकलाई बेच्यो, नेपालको राष्ट्रियतालाई बेच्यो। र तपाईँको यति मात्रै गरेन, अमेरिका जस्तो शक्तिशाली राष्ट्रको नजरमा नेपालीको शिर झुक्यो, नेपालीप्रति अविश्वास भयो। यो घटनाले 3 करोड नेपाली जो जहाँ त्यसको शिर झुकेको छ। र यो सामान्य घटना होइन। म सुन्दैछु कि सेकेन्ड लाइनको नेताहरूलाई कारवाही गर्ने र जो मेन सरदार छ त्यो चाहिँ उम्किने। तपाईँ मलाई बताइदिनुहोस्, गृहमन्त्री, गृह सचिव, सल्लाहकारहरू चाहिँ दोषी हुने, तर त्यो बेलाको जो प्रधानमन्त्री होला, चाहे त्यो एमालेको प्रधानमन्त्री हो चाहे काङ्ग्रेसको प्रधानमन्त्री, के प्रधानमन्त्रीहरूको बिना कन्भिक्सनको, बिना परामर्शको यत्रो ठुलो सङ्ख्यामा 937 मान्छे नकली मान्छेसँग 20 देखि 50 लाख रुपियाँ कलेक्सन गरेर के बनाउन सकिन्छ? त्यसकारण यो भ्रष्टाचारको क्लाइमेक्स हो, यो नाङ्गो रूप देखियो, यो अति भयो। त्यसकारण यसको विरुद्धमा चाहिँ हामी झन्डा उठायौँ, हामी लाग्छौँ र तमाम नेपाली नागरिकलाई यो अभियानमा लाग्न आह्वान गर्छौँ। भ्रष्टाचारको विरुद्धमा लाग्ने तमाम सङ्घ संस्था पार्टी सबैलाई म अनुरोध गर्छु कि हामी यो अभियानमा लागौँ र भ्रष्टाचार। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको एजेन्डा सही छन् त तपाईँको मनले सोचेको छ भने पुरा पनि होस्। धन्यवाद छ यहाँलाई। दर्शकबिन्दु, यो विशेष संवादमा हामीसँग माओवादी केन्द्रका नेता संविधान सभा सदस्य रामकुमार शर्मा आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँगको यो विशेष संवादसँगै कार्यक्रमको यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको टिम चाहिँ म पनि बिदा हुन्छु। नमस्कार।